कार्यक्रम को सह प्रायोजक सपोर्ट जोन कालेबुंग को सजिलो अनि भरपर्दो डिपार्टमेंट स्टोर सधैं सम्झिनु होला सपोर्ट जोन बिकविल मार्ट नियर डम्बर चोक कालिम्पोङ माइती घर बेउली को जम्मै लुगाफाटा पाइने कालेबुंग को एकमात्र भरपर्दो दोकान नियर लायन्स क्लब अपोजिट बाहराधुरे कालिम्पोङ अनि मोबाइल किन्न परे अनि बिग्रिएको मोबाइल बनाउन परे सधैं सम्झिनु होला मिनु कम्युनिकेशन 10th माइल अपोजिट इलेक्ट्रिसिटी अफिस कालिम्पोङ अहिले घड़ी धेरै युवाहरू सामाजिक तथा सहयोगको कार्यमा जुट्न थालेका छन् हामीले गाउँ तथा शहरमा यस्ता धेरै युवाहरू देख्छौं जसले निस्वार्थ भावमा आफ्नो ठाउँ अनि समाजप्रति केही न केही योगदान दिइरहेकै छ कालेबुङको 5 अनि 6 नम्बर वार्डका युवाहरूले शान्तिनगर अनि गुम्बाहाटा युथ क्लब बनाएर सामाजिक कार्यमा सक्रियता देखाइरहेका छन् 125 जना युवाहरूको यो समूहले सुरुदेखि नै समाजमा उदाहरणीय एवं प्रशंसायोग्य काम गर्दै आइरहेका छन् 2021 देखि सक्रिय रूपमा काम गर्दै आएको शान्तिनगर अनि गुम्बाहाटा युथ क्लबले सधैं कालेबुङ शहरका असहाय घरविहीन अनि भोका मानिसहरूलाई रातिको खाना दिने गर्छ क्लबमा जति पनि युवाहरू जुटेका छन् उनीहरूले दिनहुँ पालैपछि खानाको व्यवस्था गर्दै आएका छन् विशेष गरेर हामीले 2019 देखि चाहिँ हाम्रो शान्तिनगर अनि गुम्बाबाट युथ क्लब हामीले सुरुवात गरेको थियौँ तर कतिवटा कारणवश है हामीले यसलाई एकदमै सुचारु रूपमा चाहिँ हामीले यसलाई चलाउन सकेको थिएनौँ जस्तै अब कोभिडहरू सुरु भयो है अन्त विशेष गरेर हामीले 2021 देखि चाहिँ अब हामीले एकदमै सुचारु रूपमा चाहिँ अब हामीले यो क्लबलाई हामीले अगाडि बढाउँदै लग्यौँ है र यसमा विशेष हाम्रो चाहिँ यो क्लबको मेन मतलब उद्देश्य चाहिँ के छ भन्दाखेरि चाहिँ अब हामीले एउटा जुन हाम्रो प्रेसिडेन्ट जो हुनुहुन्छ किरण सुनारज्यू है उहाँको भिजन उहाँको सोचलाई चाहिँ हामीले अगाडि बढाउँदै र हामीले अब यो जुन चाहिँ क्लब सुरु गरेको छौँ है शान्तिनगर र गुम्बाहाटा क्लब यो चाहिँ हामीले एकदमै एउटा समाजको एउटा उत्थानको लागि र विशेष यो चाहिँ तपाईँको जुन हाम्रो यो गाउँमा मात्रै सीमित नभएर हाम्रो कालिम्पोङमा जति पनि है मतलब जतिजना पनि अब असहायहरू छ है बेगर्सहरू जति पनि हुनुहुन्छ अब हामीले भर्खर सुरु गर्दैछौँ हामीले सुरुवात त गरिसकेको छौँ है जो स्ट्रिट बेगर्सहरू जतिजना पनि हुनुहुन्छ उहाँहरू सबैजनालाई नै अब यसो खानाहरू हामीले बाँड्ने है र हामीलाई कुनै जग्गाबाट एकदमै मतलब कुनै सङ्घ संस्थाबाट चाहिँ अब हामीलाई कुनै मतलब सहायता नभए पनि अब हामीले सबै केटाहरू मिलेर हामी एक दिन एकजनाको घरमा एक दिन अर्कोको घरमा गर्दै हामी आफ्नो बलबुतामा चाहिँ अब हामीले यो सुरु गरेको छौँ है र आउने भविष्यको दिनहरूमा पनि हामीले अझै राम्रो कामहरू गर्ने चाहिँ अब हामीले एउटा निश्चय गरेको छौँ शान्तिनगर अनि गुम्बाहाटा युथ क्लबले असहायहरूलाई खाना मात्र बाँड्दैन तर जहाँ जति बेला समाजलाई युवाहरूको आवश्यकता हुन्छ उनीहरूले सक्रिय रूपमा हात बढाउने गर्छन् हामी यो असहायहरूलाई खाना बाँड्न साथसाथै है हामीले सामाजिक कार्य चाहिँ हाम्रो गाउँठाउँमा जति पनि बिरामीहरू हुनुहुन्छ है उहाँहरूलाई हामी दबाई पानीहरू पनि हामी क्लबद्वारा जति पुग्छ होइन त्यो हिसाबले हामी दिइरहेको छौँ र हाम्रो युथको मकसद चाहिँ के छ भने हामी युथहरू चाहिँ सबैजना एउटा रोजगार हामी क्लबद्वारा निकाल्ने होइन र आउने दिनमा कुनै युथ पनि बेकारी नहोस् है दुःख सुख जस्तै भए पनि काम कुरोमा चाहिँ अगाडि ध्यान गर्ने होइन त्योहरू चाहिँ हाम्रो मेन उद्देश्य छ कि अब अहिले हामीले भर्खरै एम्बुलेन्स पनि निकालेको छौँ होइन त्यो एम्बुलेन्स पनि हामीले यही कालिम्पोङकै सेवाको लागि जुन जो पनि एउटा तल्लो वर्गको हुनुहुन्छ है उहाँहरूलाई हामीले चाहिँ फ्री अफ कस्टै हामीले गर्ने क्लबद्वारै होइन र अब अलिकति राम्रो हुनाले जो पनि अलिक मिडियम क्लास हुनुहुन्छ है उहाँहरूले चाहिँ तेल मात्रै हाल्दै पनि हुन्छ भने त्यो प्रकारले हामीले एम्बुलेन्स पनि हामीले भर्खरै 3 महिना जस्तो भयो त्यो पनि हामीले क्लबद्वारै शान्तिनगर अनि गुम्बाहट्टाद्वारा चाहिँ हामीले त्यो पनि निकालेको छौँ र आउने दिनमा चाहिँ हामी के सोचेको छ भने आउने दिनमा हामीले अब जति पनि कालिम्पोङमा हाम्रो जुन क्लब छ है क्लबद्वारा चाहिँ हाम्रो कालिम्पोङमा जुन युथहरू छ है त्यो उहाँहरू चाहिँ मतलब बेकारी समस्याहरू त्योहरू खत्तम गर्ने होइन र जो पनि असहायहरू हुनुहुन्छ उहाँहरूलाई पनि हामी सहयोग गर्ने भन्ने चाहिँ हाम्रो त्यही भिजन छ
क्लबले अहिले आफ्नै बलबुतामा एम्बुलेन्स ल्याएर गाउँमा बिरामीहरूलाई सुविधा प्रदान गरिरहेको छ। आवश्यक परेका कसैलाई पनि सहयोग चाहिएमा क्लबले सहयोग गर्ने गर्छ। क्लबको उद्देश्य भनेको आवश्यकतामा परेकाहरूलाई सहयोग गर्नु अनि युवाहरूलाई विभिन्न माध्यमहरूबाट स्वनिर्भर बनाउनु रहेको छ। एक्चुअलीमा चाहिँ हाम्रो चाहिँ खासमा के भनि हाम्रो फर्स्टमा चाहिँ यो 2021 को बेलामा हाम्रो एउटा सानो 2-3 जना हामी केटाहरू बसेर चाहिँ एउटा सानो एउटा बैठक जस्तो बसेको थियो है। अनि त्यो बैठकमा चाहिँ खासमा के निर्णय लियो भन्दाखेरि चाहिँ अब हाम्रो गाउँलाई चाहिँ कसरी डेभलप गर्ने र के प्रकारले चाहिँ हाम्रो गाउँलाई हाम्रो कालिम्पोङलाई कोही प्रकारले चाहिँ हामीले चाहिँ राम्रो उयो गर्ने चाहिँ त्यो चाहिँ हाम्रो निर्णय चाहिँ त्यसमा त्यो टाइममा चाहिँ हाम्रो सल्लाह भएको थियो। र हाम्रो जो हाम्रो प्रेसिडेन्ट दाजु हुनुहुन्छ किरण दाजु उहाँको नेतृत्वमा हामीले चाहिँ एउटा के सल्लाह लिएको थियौँ एउटा प्रोग्राम राख्ने सानो प्रोग्राम राख्ने जसमा कि एकदम राम्रो राम्रो उयोहरूलाई चाहिँ लिएर राम्रो राम्रो हाम्रो कलाकारहरूलाई लिएर हामीले चाहिँ एउटा गरेर चाहिँ एउटा फन्ड रेज प्रोग्राम चाहिँ राख्ने भनेर चाहिँ हामीले त्यो सोचेको थियो। त्यो हामीले चाहिँ त्यो प्रोग्राम चाहिँ हामीले चाहिँ केको लागि गरेको थियो भन्दा त्यो फेरि हामीले चाहिँ त्यहाँ चाहिँ हाम्रो यो गाउँको लागि र कालिम्पोङको लागि एउटा एम्बुलेन्स ल्याउने हाम्रो गाउँलाई सफा गर्नुको लागि एउटा एकदम म्युनिसिपालिटीदेखि चाहिँ एउटा उयो गर्नुको लागि चाहिँ हामीले त्यो प्रोग्राम राखेको थियो र त्यो प्रोग्राम पनि एकदम सक्सेस भएर गयो। त्यो किनभने त्यो प्रोग्राम चाहिँ कसरी सक्सेस भयो भने विचार किरण दाजु बिहानदेखि लिएर बेलुकासम्म बसेर भए पनि उहाँले एकदम दुःख गरेर भए पनि हामीले है त्यत्रो दुःख गरेर भए पनि विचाराले दाजुले गर्दाखेरि चाहिँ त्यो प्रोग्राम अहिले एटलिस्ट सक्सेस भएर गयो। अनि त्यो त्यही हेरेर चाहिँ आजको दिनमा हामीले यो हामीले बेलुका खाना बाँड्नेदेखि लिएर भयो गाउँको के अरे हो गाउँको मान्छेलाई हेल्प भयो के यताउति सबै गर्नुको लागि चाहिँ विचार दाजुको हात हुन्छ है। त्यही भएर चाहिँ हामीले चाहिँ खासमा चाहिँ यो युथ हामी यो युथ खोलेको उद्देश्य भयो हाम्रो यो उद्देश्य चाहिँ के को लागि हो भन्दा चाहिँ हामी यो कालिम्पोङको जतिजना मान्छेहरू हुनुहुन्छ जतिजना बेगर्सहरू हुनुहुन्छ जतिजना अब अनइम्प्लोइड मान्छेहरू हुन्छ सबैलाई चाहिँ इम्प्लोइ दिनुको लागि चाहिँ हाम्रो चाहिँ दाजुले चाहिँ एउटा सोच लिनुभएको थियो। त्यही भएर चाहिँ त्यही सोचलाई हामी फलो गर्दै चाहिँ हामीले चाहिँ यो कदम चालेको भनौँ न। माइती घर अब आफ्नो घर परिवारमा कुनै पनि विवाह समारोह भए बेहुलीको निम्ति लुगाफाट किन्न सिलगढी गइरहन पर्दैन किनभने छोरी बुहारीका लागि विवाहमा चाहिने हरेक प्रकारका लुगाफाटा कालेबुङको माइती घरमा नै पाइन्छ। यहाँ बेहुलीका निम्ति चाहिने विभिन्न प्रकारका साडी लेङ्गा गाउन इत्यादि आफ्नो रोजाइ अनुसार पाउनुहुनेछ। यसबाहेक यहाँ आकर्षक कुर्ती सेट बेडसिट सुट एन्ड सर्टिङ आदि उपलब्ध छ। बेहुलीको लुगाफाटा अनि अन्य लुगाफाटाका निम्ति एकचोटि अवश्य सम्झिनुहोस् माइतीघर नियर लायन्स क्लब अपोजिट बाह्रधुरे कालिम्पोङ कन्ट्याक्ट 9832016111।